नमस्कार म किरण शर्मा जनरल सेक्रेटरी एसटे पार्टीबाट र आज हामी एउटा सानो यहाँ प्रेस कन्फरेन्स गर्नु गइरहेको छौँ र कारण केमा हो भनेर भन्दाखेरि तपाईँहरूलाई सबैले जानिरहेकै कुरा सबैलाई याद भएकै कुराहरू हो र जुन अहिले हालैमै हप्ता दिन पनि राम्रो पुगेको छैन होला सायद र हाम्रो एउटा नानीमाथि जुन बलात्कार केसको एउटा मर्डर भएर भएको छ त्यसको तपाईँहरू सबैलाई नै जानकारी छ र त्यस विषयमा अब हामीले अलिकति हामी एसडिएफ पार्टी चेलीबाट चाहिँ अलिकति हामीले अलिकति खण्डन पनि गर्ने र त्यही हामीले अलिकति अगाडि कुरा राख्ने पनि सोचेर आएको छौँ र जति पनि अहिले सिक्किममा आजसम्म जति पनि सिक्किममा घटनाहरू घटेर गइरहेको छ यो फेब्रुअरी चार तारिकदेखि झन् यता तपाईँहरूको यति विघ्न घटना घटेर जान्दैछ हप्तामा प्रायः दुईवटा तिनवटा केस यसरी भइरहेको छ यो चाहिँ किन हुँदैछ के कारणले हुँदैछ यो चाहिँ कसरी हुँदैछ यो किन यसमा सबैजना चुप लागेर बसेको छ र यस्तै प्रकारले नानीको यस्तो मर्डर यस्तो रेप केस छ कतिवटा भइसक्यो एउटा रिसेन्टली केस एउटा हाम्रो एसटेएनएम हस्पिटलमा छ हप्ता पन्ध्र दिन अगाडिको कुरा मात्रै हो आफ्नै बाउले आफ्नो छोरीलाई तेस्रो प्रकारले रेप गरिराखेर रा, चाहिँ नानीलाई डर देखाएर त्यो नानीको आमाले सुतेको ठाउँमा बँटीतेल घोप्टाएर त्यो नानीलाई आज हस्पिटलसम्म पुर्याएको छ उसको जिउमा एउटा छुने दाग अलिकति छुनु पनि हामी सक्दैनौँ हेर्दा त्यति डेन्जर भएर बसिरहेको छ आफ्नै बाउले त्यसो गर्यो आफ्नै आमाले त्यस्तो गर्यो यस्तो केस कति छ यी हाम्रो देउरालीमा पनि त्यस्तो केस भयो आफ्नै बाउले गर्यो अनि अर्को कुरा के भने हिजोको जुन हाम्रो यो नानीको विषय लिएर हाम्रो नारी शक्ति एसकेएमका नारी शक्ति अभिभावकहरूले दोष लगाएका छन् यो सरासर गल्ती हो कस्तो प्रकारले उहाँहरूले दोष लगाएको यो एसडिएफ पार्टी चेली मोर्चा खण्ड खण्डन गर्दछौँ पुलिस प्रशासन यस क्राइमको जिम्मेवार छ राज्यमा जति पनि छ बाहिरबाट कुनै पनि काम गर्नु आएको मान्छेहरू छ तर उनीहरूलाई चाहिँ आज सरकारले किन राम्रोसँगले उयो हेरिदिएको छैन सिक्किममा जति पनि हुँदैछ क्राइम हुँदैछ त्यो किन चाहिँ उहाँहरूले राम्रोसँग याद गरिदिनु भएको छैन त्यसमा हामी घोर निन्दा गर्दछौँ र अर्को कुरा तपाईँहरूको के भनेर भन्दछु भने मर्डर सिक्किममा मर्डर यति विघ्न भएर गएको छ हाम्रो डक्टरलाई दिन आडे उहाँलाई मर्डर भयो अर्को त्यस्तै प्रकारले बजार बिचमा एमजी मार्गमा जहाँ गाडी पुग्दैन गाडी भित्र ल्याएर भित्रै मारेको मर्डर गरेको छ त्यो किन कसरी हुँदैछ कारण किन अब यो मिसिङ केसमा हाम्रो नानीहरू यति भिन्न ना मिसिङ हुँदैछ कसले लाँदैछ कहाँ लाँदैछ कहाँ जाँदैछ त्यो चाहिँ किन आजसम्म छानबिन गर्दैन सबै ढाकिएर बसेको छ यसमा हामी निन्दा गर्दछौँ घोर निन्दा गर्दछौँ र जुन गेजिङबाट पनि नानी लिएर आएको थियो सरकारले हकर लाइसेन्स दिएर तिनीहरूले गाउँ गाउँ गएर सामान बेच्छ कहाँको मान्छे आएको को मान्छे आएको किन आएको के कारणले आएको उनीहरूलाई नहेरिकन हकर लाइसेन्स दिएर आज त्यस्तो मान्छेले आज एउटा हाम्रो चेलीलाई उठाएर लाँदै गर्दाखेरि झन् हाम्रो चालक दाजु एकदमै राम्रो हुनुहुँदो रहेछ र उहाँले चाहिँ थाहा पाएर मल्लीमा आएर उहाँले आफ्नो बुद्धि लगाएर तिनीहरूलाई भित्र लक गरेर चाहिँ त्यो मान्छेलाई पक्रायो त्यो मान्छे आज कहाँ छ र जति पनि अहिले उहाँले एरेस्ट गर्दै राख्दै बेल आउट गर्दै गर्नुहुँदैछ त्यो किन गर्नुहुँदैछ कसरी बेल आउट हुँदैछ रेप केस गेप रे, रेप रलाई कसरी बेल आउट हुँदैछ मर्डर गर्नेलाई कसरी आज आजको दिनमा चाहिँ गर उनीहरूलाई बेल आउट गर्दैछ आजको दिनमा कुटामार हाम्रै दाजुभाइबिचको कुटपिट कू, हुँदैछ मारामार हुँदैछ रगत रगतपक्ष हुँदैछ किन हुँदैछ यो के कारणले हुँदैछ कसको कमजोरी हो यो किन हेर्दैन यो सबै र आज त्यसको लागि अगाडि बढेर कुरा किन गर्दैन त्यसको लागि पनि घोर हामीहरू भर्सना गर्दछौँ खण्डन गर्दछौँ र जति पनि यो गार्जेनलाई चाहिँ भनेको छ गार्जेनको गल्ती अरे कसरी गल्ती भयो गार्जेनको उहाँले भन्नुहुँदैछ आमा बाउ माथि अरे आमा बाउ मातेर नानीहरू यस्तो भएको अरे अरे यो त होइन नि त्यो नानीको आमा बाउलाई पनि थाहा छैन नि माछ कि मात्रै हामीले देखेको छैनौँ हा मातेर हिँड्छ हिँडेर हामीले देखेको छैनौँ तर मेरो नानी मारोस् मेरो नानीलाई रेप गरोस् भनेर घरको आमा बाउले त्यसरी छोडेको हुँदैन हामी पनि नानीको आमा हो हाम्रो पनि नानीहरू छ छोरी चेली छ तर यो कुरामा किन हो उहाँहरूले त्यस्तो गर्दैछ यो कुरामा हामी खण्डन गर्दछौँ एसकेएम नारी शक्तिको एकजना म्याडमले भन्नुहुँदैथ्यो उहाँले भन्नुहुँदैथ्यो नानीहरूको चाहिँ जुन एरियामा घर छ त्यो एरियामा स्कुलमा हाल्नुपर्छ भनेर उहाँ टिचर पनि हुनुहुन्थ्यो र उहाँले भन्नुहुँदैथ्यो तर त्यस्तो प्रकारले गर्दा नानीहरूले एड्मिसनै पाइदिँदैन ना। र उहाँलाई पनि मजबुरी पढ्छ र उहाँले एउटा आफ्नो बसेको ठाउँमा नभएर अर्को जग्गामा लगेर नानीहरूलाई स्कुल पढाउनु उहाँहरूलाई बाध्यता पर्छ यो होइन कि मेरो नानीलाई बिचमा केही गरेर लैजाओस् यो होइन कि मेरो नानीलाई मारोस् भनेर गरेको हुँदैन उहाँहरूले यो कुरा पनि उहाँहरूले अलिकति बुझिदिनुपर्छ र त्यस्तै गरेर हाम्रो डाक्टर डाक्टर सञ्जयको अघि मैले भनिहालेँ उहाँको मृत्यु एम एमजिमाको घटना जेबी दर्नाजीको माथि एट्याक भएको टासी माथि एट्याक भयो रमेश किरात केशव सापकोटामाथि यस्तो प्राण घातक के अरे हमला हुँदाखेरि पनि आज यो, यो के भएर गयो यसको त कन्क्लुजनै छैन त हामीले केही देख्नु पाएको छैनौँ त्यो उनीहरूलाई किन पक्रिँदैन आजसम्म के कारणले नपक्रेको कुटिरहेको छ कसैले हतियार लिएर एकदम थुप्रो मर्डर केसमा आएको छ त्यो र पनि उहाँहरूले हेरिरहेको छ पुलिसले छेक्दा पनि त्यो केटा कुटेको छ उहाँहरूलाई केशवज्यूलाई तर आज किन चाहिँ यो कुरा लुकाएर आज केही पनि बोलिएको छैन कारण के हो सिक्किम सबैजनाको लागि हो सिक्किम आमा हो हामीले सिक्किमलाई बचाउनु पर्छ हामी सबै सिक्किमे एक भएर बोल्नुपर्छ हामी सिक्किमे एक हौँ किन आजको दिनमा चाहिँ ओ के अरे यो कुरा उनीहरूले बुझ्दैन हामी सिक्किमे जनताले बुझ्नुपर्छ सिक् सिक्किमे जनता सबैले जाग्नुपर्छ र म यति सरकारलाई विन्ती गर्छु कुनै पनि का कारिगर आएको छ तिनीहरू गरोस् काम हामीलाई भन्नु केही छैन तर उनीहरूको सबै डकुमेन्ट्स चाहिँ लिगल्ली डकुमेन्टसँगले गरोस् र उनीहरूलाई कति महिनाको लागि दिनुपर्ने हो उनीहरू कति महिना तिमीहरू बसेर गर्छस् तिमीहरू कति महिना त्यहाँबाट फर्केर जान्छस् त्यो चाहिँ त उहाँहरूले चाहिँ गरिदिया जाओस् भनेर म विन्ती गर्छु यहाँबाट र जति पनि मैले यसमा कुराहरू राखेको छु सायद मेरोबाट कति गल्ती हुन्छ होला कति के हुन्छ होला त्यसमा म क्षमा प्रार्थी छु र अब आ अगाडिको चाहिँ जति पनि बोल्नुहुन्छ मेरो यहाँ हाम्रो इन्द्र म्याडम हुनुहुन्छ उहाँलाई म दिँदैछु धन्यवाद सर्वप्रथम सारा सिक्किमे जनतालाई मेरो तरफबाट हार्दिक हार्दिक अमन गर्दै आज हामीहरू एसडिएफ पार्टीका चेली दुःख प्रकट गर्दै हामी यहाँ आएको छौँ हामी पनि आमा हौँ हामी पनि सिक्किमको छोरी हौँ हामी पनि हाम्रो पनि मन छ र आज हामी एसडिएफ पार्टीले बाँधेका भए तापनि आज हामी पार्टीको इस्यु हुन्छ भनेर हामी जहाँ पनि निक्लिन्छौँ पार्टीको इस्यु बनाउँछ आज हामी मजबुर छौँ कुनै पनि केसमा बोल्नका लागि हामी मजबुर पर्छौँ रोडमा निस्किनु मजबुर पर्छौँ त्यो भए तापनि आज हामी एसडिएफको एउटा ब्यानरमा कार्यकर्ता भए तापनि हामी आज सिक्किमे चेली र सिक्किमे आमा भएर यो एसडिएफ पार्टीको ब्यानरबाट तपाईँहरूको अगाडि हामी केही कुरा राख्न आएका छौँ सर्वप्रथम त म, म के भन्न चाहन्छु भने सिक्किमे सिक्किम मात्रै होइन सिक्किमदेखि बाहिरको मान्छेले पनि सिक्किमको आज के हुँदैछ र सिक्किममा के भइरहेको छ सबै आज सोचमा परेको कुरा हो यो जुन चाहिँ नानीको आज घटना भएको छ यो घटनामा म सिधा सिधी ल एन्ड अर्डरलाई दोष दिन चाहन्छु किनभने जुन दिन दस तारिक को दिन जुन दिन नानी हराएको थियो त्यो दिन हाम्रो आमा नानीको आमा चाहिँ थानामा गए थानामा जाँदाखेरि क पुलिसले पनि इम्पोर्टेन्ट दिएन भोलि आउन भन्यो त्यो दिन पनि त्यतिकै बित्यो र भोलिपल्ट पनि त्यो आमा फेरि थानामा गए त्यो दिन पनि उहाँलाई इम्पोर्टेन्ट दिएन त्यसरी गरेर आज चार दिन बितेपछि नानी नानीको सप पनि है यस्तो ठाउँमा भेट्यो यो अब आमा हामी आमाले सोच्न सक्ने कुरा होइन हामी बोल्न पनि नसक्ने स्थितिमा छौँ आज सिक्किमको यस्तो हालत देख्दाखेरि आज लयन अर्डर देख्दाखेरि उहाँले भन्नुहुन्छ आज हामी ल एन्ड अर्डर एकदम भयङ्कर छ भनेर हिजो हाम्रा एसकेएमका चेलीहरूले भन्दै थियो तर यो सरासर गल्ती हो घाँस काट्ने मान्छेले देखाएर उहाँहरू लिनु गएको यो साँच्ची नै हो सार्वजनिक छ उहाँहरूले ल्याउनु भयो र त्यो लास भेटेपछि उहाँहरूले साँच्ची नै त्यो मान्छेलाई पक्राउ पनि गर्यो तर चार दिन बाद पक्राउ गर्यो चार दिन भनेको चाहिँ नि मान्छेको लागि बहुत ठुलो चिज हुन जान्छ चार दिन भन्दाखेरि चाहिँ बहुत ठुलो कुरा हो किनभने त्यो केटा चाहिँ आज बाहिरको थियो नि पुलिसले चाहिँ आज चार दिनसम्म त्यो यो केटा त्यो नानीको लास नभेटेको ना भए यो यो मान्छेकोलाई पनि पक्राउमा ल्याउने थिएन रहेछ किनभने चार दिन चाहिँ यो लास चाहिँ लास्टलाई त्यहाँ छोडे जङ्गलमा छोडेर यो केटा बाहिरको थियो आज बाहिर देश चाहिँ यो गएको भए बा, सिक्किमदेखि बाहिर गएको भए बा, चाहिँ पुलिसले कसरी पक्राउ गर्थ्यो आज पुलिसले भन्दैछ यो केटा चाहिँ फर्स्ट रेपिस हो यो केटाले भन्यो यो केटाले फर्स्ट टाइम मात्रै रेप गरेको हो आज यो घटना चाहिँ फर्स्ट टाइम हो भन्छ भने त्यो केटा चाहिँ यति साह्रो ढुक्कै भएर सिक्किमभित्रै त्यत्रो नानीलाई मर्डर गरेर त्यस्तो नराम्रो प्रकारले मर्डर गरेको छ त्यो त सबले हेरेको छ फोटो हेर्नुभएको छ आज फोटो हेर्नुभएको छ सिक्किमको पुरा जनता र बाहिरको मान्छेले त्यो नानीलाई कस्तो कस्तो गरेर मारेको छ है आँखासम्म फुटाइदिएको छ उसको प्राइभेट पार्ट्समा धरि पनि उहाँले चाहिँ सिक्रेट खाएर जलाइदिएको छ त्यस्तो केटाले चाहिँ फर्स्ट टाइम रेप गरेको हो र फर्स्ट टाइम मर्डर गरेको हो भन्नु चाहिँ गलत हुँदैछ सिक्किममा एकदम गलत हुँदैछ त्यसले गर्दाखेरि म पुलिस प्रशासनलाई अहिले पनि भन्न चाहन्छु सिक्किमे आम चेली एसडिएफका चेली पुरा सिक्किमे चेलीले यो नानी मारेको खण्डमा यसलाई चाहिँ फाँसीको डिमान्ड गरेको छ र पुरा यो एसडिएफको ब्यानरबाट पनि हामी भन्न चाहन्छौँ एसडिएफ पार्टीका चेलीले पनि यो मान्छेलाई चाहिँ फाँसी हुनैपर्छ र आज सिक्किम कोर्टमा हाई कोर्टमा चाहिँ फाँसी दिन सक्दैन भने यो केसमा हामी डिमान्ड गर्छौँ यो केस चाहिँ सुप्रिम कोर्टसम्म गएर फाँसी हुनुपर्छ हामी हामी सिक्किममा पहिला पहिला आएको बिजनेस कम्युनिटीसँग नानीहरूसँग हामी हुर्केका हौँ जन्मेका हौँ बढेका हौँ उहाँहरूलाई हामी केही भन्न छैन तर आज जुन चाहिँ यो जुन चाहिँ सिक्किममा कानुन बनाएर जुन जता भावीको मान्छे आउने बनाएर आज हाम्रो छोरी चेलीमाथि यस्तो अन्याय र अत्याचार हुँदैछ यो उने, उने कुरा चाहिँ हामी एकदमै खण्डन गर्छौँ गभर्मेन्टलाई पनि एकदमै भन्न चाहन्छौँ कि यो एकदमै इनलाइन पर्मिट गर्नुपर्छ सिक्किममा र त्यति मात्रै नभएर आज यहाँनिर धेरै ठाउँको चेकपोस्टहरू पनि उठाउने उडाउने कुराहरू भइरहेको छ आज आज चेकपोस्ट हुँदै पनि यस्तो घटना हुँदैछ भने यो चेकपोस्टहरू हटेपछि कस्तो घटना हुन्छ भन्ने हामी सिक्किमे जनताले सोच्नुपर्छ र गभर्मेन्टलाई भन्न चाहन्छौँ यो यो जुन चाहिँ चे, चेकपोस्टहरू हटाउन होइन जुन जुन ठाउँमा चाहिँ थप था, हुनुपर्छ भन्ने हामी यहाँबाट एसडिए पार्टीका चेलीबाट डिमान्ड राख्न चाहन्छौँ र रा आज ल एन्ड अर्डर यति साह्रो फ्यातुलो छ यहाँ मेरो साथीले भन्नुभयो आज दिन दिनदारै मान्छेहरू कुट्छ सिमताम बजारमा यसरी युथहरू कुटिरहेको थियो जनता कुटिरहेको थियो पुलिसले भन्छ भयो भयो एकछिन पर्ख भयो अब भयो भन्छ तपाईँ जनता हो जनताले पो गाउँमा मान्छे कुर्दाखेरि भयो भयो छोडिदे भयो छोडिदे भन्छ त हौ पुलिसले कसरी भन्दैछ कि छोडिदेऊ छोडिदेऊ भयो भयो भनेर भन्दैछ पुलिस प्रशासन लुज भएकोले गर्दा चाहिँ आज यो घटना भएको हो तपाईँहरूले आफू पनि छातीमा हात राखेर सोच्नुहोस् यो नानीहरूको प्रोटेक्सन गर्ने चाहिँ तपाईँहरूको जिम्मेवारी हुनुपर्छ तर आज तपाईँहरूले पुलिस प्रशासनले धनी मान्छेको नानी हरायो भने अहिले एफआइआर गर्ने राम्रो लुगा लगाएर रा आयो भने उसको कानुनी कारवाही गर्ने गरिब मान्छे उभिएर कराउँदा पनि तपाईँले एफआइआर नगर्ने यो चाहिँ गलत हो तपाईँहरूकोबाट सरासरी गलत हुँदैछ यो सिक्किमे आम जनताले चाहिँ हेरेको कुरा हो ल एन्ड अर्डर होम मिनिस्टरले चलाउँछ जो होम मिनिस्टर चाहिँ चिफ मिनिस्टर हुनुहुन्छ उहाँले माथि मिन्तो गाउँमा बसेर चाहिँ के हेर्नु हुँदैछ हौ आफ्नो पुलिसले राम्रो काम नगर्दा त माथि बोलाएर त भन्नुपर्ने हो आज पार्टीलाई गाली दियो भने पुलिस चाहिँ सस्पेन्ड हुन्छ आज पार्टीलाई गाली दियो भने पुलिसको ट्रान्सफर हुन्छ दिल्लीमा आज सिक्किमे जनताको लागि तपाईँ माथि मिन्तो गाउँमा बस्नु भएको छ भने तपाईँले सबभन्दा पहिला चाहिँ प्रोटेक्सन सिक्किमे जनतालाई दिनुपर्छ र सिक्किमको नानीहरूलाई दिनुपर्छ किनभने तपाईँ चुप लागेको देख्दाखेरि हामीलाई यस्तो लाग्छ कि तपाईँको आदेशअनुसार पुलिसले काम गर्दैछ किनभने तपाईँको आदेश नभए त पुलिसले यसरी काम नगर्नुपर्ने तपाईँ होम मिनिस्टर हो तपाईँ होम मिनिस्टरले चाहिँ सबभन्दा चिफ मिनिस्टरको डिपार्टमेन्ट चाहिँ किन लुज छ किन कमजोरी छ तपाईँलाई यो मेरो क्वेसन छ एसडिएफ गर्मेन्ट पच्चिस वर्ष चल्दाखेरि होला बाहिरको मान्छेहरू ड्राइभर थियो होला तर मर्डर गर्ने हिम्मत गरेको थिएन आज पुलिसहरू किन तपाईँहरू लुज छ त्यति बेला चाहिँ कसरी तपाईँहरू स्टिक थियो होला आज तपाईँहरू लुज हुनुहुन्छ यो तपाईँहरूलाई मेरो क्वेसन छ पुलिस डिपार्टमेन्टलाई तपाईँहरूले सिक्किमको लागि सिक्किमको आमा र सिक्किमे नबोल्ने जनताको लागि तपाईँहरूले काम गर्नुपर्छ सिक्किमे जनताले जुनै पनि गभर्मेन्ट ल्याओस् एसडिएफ हो कि एसकेएफ होस् कि जो पनि आओस् तर सिक्किमे जनताको लागि सरकार हुनुपर्छ भन्ने मेरो मान राख्दै मेरो सानो वक्तव्यलाई यहीँ राख्नु च चाहन्छु जय एसडिएफ नमस्कार सबैजनालाई है सबै सिक्किमे जनतालाई नमस्कार गर्दछु यहाँबाट अनि अस्ति भएको यो रेप केसको विषयमै हामीहरूको यहाँनिर टपिक त्यही नै छ सबै जग्गा त्यहीमै आइरहेको छ है हाम्रो डिआइजी साहबहरूले भन्नुहुँदैछ सा, उनीहरू उहाँहरूले काम गरिरहनु भएको छ भनेर उहाँहरूले पनि गर्नुहुँदैछ तर किन प्रोसेस ढिलो हुँदैछ है नानीहरूको अहिले म्याक्सिमम अब फिफ्टीमा भनौँ भने थर्टी पर्सेन्ट रेप केस चलि नै रहेको छ अन्त थर्टी पर्सेन्ट रेप केस चल्दाखेरि चाहिँ अब आमाहरूलाई कस्तो हुन्छ नानीहरू है रेपमा अब गएको गएको हुन्छ कतिजना मर्डर गरिदिन्छ कतिजनाको लाइफ स्पोइल हुन्छ अब पहिलाको केस, केस के हो निर्भया केस हो निर्भया केसमा चाहिँ अब बिचरा उहाँ पनि रेप केसकै उयो उहाँले चाहिँ अब कति वर्ष बादमा पनि उहाँले त आफ्नो उयो पायो नि त रिजल्ट पाउनुभयो नि त रिजल्ट पाएको अनुसार चाहिँ हामीहरूले पनि निर्भया केसलाई नै हामीले लिएर चाहिँ यो मान्छेलाई पनि त्यस्तै नै गर्नुपर्छ र हामीले यो नानीको लागि चाहिँ सल्युसन निकाल्नुपर्छ रिजल्ट दिनुपर्छ हामीले उहाँलाई उसको आमा बाउलाई त न्याय त होस् न कानुन त कडा गरेर चाहिँ उहाँलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुहोस् भनेर चाहिँ यति नै निवेदन गर्दछु थ्याङ्क यू नमस्कार सिक्किमे जनता म साउथ डिस्ट्रिक्ट जेनरल सेक्रेटरी अनिता गौतमको तर्फबाट म एक दुईवटा कुरा राख्न चाहन्छु र रा आजभोलि सिक्किममा एकदमै डरलाग्दो हत्या हिंसाहरू बढेर गइरहेको छ र यो हत्या र हिंसालाई अब हामीले सरकारले कसरी रोक्नुपर्ने यो विषयमा सरकारले एकदम कडाभन्दा कडा ध्यान दिनुहोस् भन्ने तर्फ म जानु चाहन्छु रुलिङ पार्टीका चेली मोर्चाले उहाँहरूले थियो कि हाम्रो सरकारले सबै कामहरू राम्रो गरिराख्नु भएको छ अनि न्याय पाइरहेको छ सबैले जहाँ जहाँ क्राइमहरू भइरहेको छ त्यो त्यस विषयमा पनि उहाँहरूले पक्रिराख्नु भएको छ अनि सबै न्याय पाइरहेको छ भनेर भन्नुभयो तर हामीलाई चाहिँ लाग्दैछ चा। यो तपाईँहरूले अलिकति सरकारलाई ढाकछोप गर्नुहुँदैछ यो अलिकति न्याय भएको छैन जस्तो मलाई लाग्छ र सिक्किममा नारीहरूप्रति अलिकति हामीले ध्यान दिनुपर्ने भएको छ नारीहरूमाथि एकदमै यो हिंसाहरू धेरै बढेर गइरहेछ यस्तो हिंसाहरू आइन्दादेखि नहोस् भनेर यो हामी सारा सिक्किमे चेलीहरूको तर्फबाट म यो भन्न चाहन्छु र अस्ति धेरै पहिला अगाडि हामीले हामीले सुन्नुमा आयो कि हाम्रो सिक्किमको चेलीलाई बाहिर लगेर बेचिँदैछ हाम्रो सिक्किमको चेलीहरू किन बाहिर लगेर बेचिँदैछ प्रशासनले अलिकति यो विषयमा पनि ध्यान दिनुपर्छ म यो विषयमा पनि एकदमै तपाईँहरूले ध्यान दिनुहोस् प्रशासनले भनेर म यो हजुरहरूलाई यो भन्न चाहन्छु अनि अहिले जति पनि इन्फ्रक्सहरू बढेर जाँदैछ यो इन्फ्रक्सहरू बढेको कारणले गर्दा सिक्किममा एकदमै नहुने अनहोनी कामहरू भएर गएको छ यो किन बाहिरको इन्फ्रक्सहरूको माथि चाहिँ यत्रो ठुलो हिम्मत बढेर जाँदैछ यो विषयमा पनि हामीले गम्भीर प्रकारले सोच्ने पढ पर, सोच्नुपर्ने भएको छ र यस्तो विषयहरू चाहिँ आइन्दादेखि नहोस् भनेर हामी यो सारा एचडिएफ पार्टीका हामी चेलीहरू यो भन्न चाहन्छौँ र मेरो यो सानो यो यहीँ म समाप्त गर्न चाहन्छु जय सिक्किम जय सिक्किमे जनता नमस्कार सिक्किमे जनता म एसडिएफको चेली हुँदा हुँदै पनि तर एउटा म एउटा आमा हो म एउटा सिक्किमको छोरी हो र मलाई चाहिँ यो कुरामा अलिकति चित्त नबुझ्दा मलाई मेरो मन दुख्दाखेरि चाहिँ म यहाँ तपाईँहरूसम्म नै सानो कुरा ल्याएर आएको छु अब नानी सबैले साथ दियो पुलिसले साथ दियो सबै के अरे पक्षका चेलीहरूले साथ दियो विपक्षका चेलीहरूले साथ दियो अहिले भनौँ भने सिक्किमको आमाहरूले सबैले साथ दिइरहेछ तर अब साथ त दियो तर म यही भन्नु चाहन्छु जो नानी हामीले गुमायौँ त्यो चाहिँ फर्केर आउनेवाला छैन त्यो कारणले हाम्रो चित्तमा आमाहरूको मन मुटुमा चाहिँ अलिकति ढुङ्गा बस्छ र फर्केर नआउँदाखेरि चाहिँ हामीले तर न्याय चाहिँ दिनु सक्नु पऱ्यो त म चाहिँ यहाँबाट अब अहिलेको चल्दो बल्दो सरकारलाई यही माग गर्न चाहन्छु नानीको आमाले न्याय पाउनुपर्छ नानीको बाउले न्याय पाउनुपर्छ उहाँहरूले न्याय पाएको अनुसारै सिक्किमे जनताले न्याय पाउँछ आजको दिनमा त्यो जो बाहिरबाट आएर यस्तो नराम्रो कु कुकर्म गऱ्यो त्यो मान्छेको पक्षमा फैसला भयो भने चाहिँ यहाँको आमाहरू हार्ने छ सिक्किम जनता हार्ने छ र त्यो मान्छेको बेलौट हुँदैन र आमाको तर्फबाट चाहिँ सबै सिक्किम आमाको तर्फबाट म यही माग गर्नु चाह चाहन्छु त्यो मान्छेलाई कडाभन्दा कडा सजाय दिउँ हामीले गुमाको नानी फर्काएर ल्याउनु सक्दैन तर जुन काण्ड हाम्रो निर्भयाको केसमा भयो त्यो चाहिँ हामीले त्यो त्यो केसको मुताबिक हामीले सुप्रिम कोर्ट गएर पनि हाम्रो नानीलाई न्याय पाउनु सक्नुपर्छ र यो अब पब्लिकलाई दिएर त त्यो मान्छे मारेर त न्याय हामीले पाउँदैन तर हामीले गएर चाहिँ दिल्ली सुप्रिम कोर्ट होस् कि जहाँ कता कता हुन्छ हामीले दैलो ठक ठकाएर यहाँको सरकारले मुद्दा लडेर पनि त्यो मान्छेलाई चाहिँ फाँसी दिलायो भने हामी आमाहरूको पनि हृदयमा खुन भर्ने छ चा, भनेर चाहिँ म यहाँबाट भन्नु चाहन्छु र सबैभन्दा चाहिँ मैले अब आमाहरूलाई दोष लगाउनु पनि चाहदिनँ किनभने नानीहरू पढाउनु धेरै टाढो पठाउनुपर्छ र बाउलाई पनि दोष दिनु चाहँदैन किनभने सधैँ रुँगेर बस्नु सक्दैन आफ्नो आफ्नो घरको हिसाब मुताबिक चल्नुपर्छ र हामी जनताहरूले चाहिँ सबैले एउटा गुहार गरौँ मृतक नानीलाई अब हामीले श्रद्धाञ्जली दिँदै उहाँको एकदमै उहाँलाई चाहिँ एकदमै न्याय दिलाउने चाहिँ हामी सम्पूर्ण जनसमा समुदायबाट एउटा माग हो यति भन्दै म आजको हाम्रो यो भिडियो होइन यो भिडियो रेड्रिसलाई म यहीँ समाप्त गर्नु चाहन्छु जय सिक्किमे सन्ता